यहाँ सबलाई नमस्कार, म अविनाश भट्टराई। तपाईँले हेर्दै हुनुहुन्छ प्लुङ एक्सप्रेस युट्युब च्यानल। प्लुङ एक्सप्रेस युट्युब च्यानललाई यहाँ सबै सबैलाई हार्दिक स्वागत साथै अभिनन्दन टक्राउँदछु। आज 15 अगस्त, भारत स्वतन्त्र भएको दिवस। आज भारतवर्षभित्र पूर्ण यस 15 अगस्तलाई हर्ष उल्लासको साथमा मनाइरहेको छ। र यसरी नै हाम्रो प्लुङ एक्सप्रेस युट्युब च्यानलको माध्यमद्वारा हामी समस्त प्लुङवासी एवं प्लुङ एक्सप्रेस युट्युब च्यानललाई हेर्नुहुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पुनः शुभकामना व्यक्त गर्दछौँ। त्यसरी नै खबरको सिलसिलामा कोरोना भाइरस कोभिड-19 हाम्रो राष्ट्रियलाई छोडेर हाम्रो राज्य पश्चिम बङ्गालभित्र हालसम्म सङ्क्रमित हुने व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ। सङ्क्रमित व्यक्तिहरू 110,398 हालसम्म पुगेको छ भने त्यसरी नै जाति हुने व्यक्तिहरूको सङ्ख्या 81,189 पुगेको छ। त्यसरी नै मृत्यु हुने व्यक्तिहरूको सङ्ख्या 2,319 पुगिसकेको छ। खबरको दोस्रो क्रममा यस 15 अगस्तको शुभ अवसरलाई पालन गर्नको निमित्त यस क्षेत्रभित्र रहेका विभिन्न सङ्घ संस्था साथै वरिपरिका विभिन्न सङ्घ संस्थाहरूले कोरोना भाइरस कोभिड-19 महामारीलाई मध्यनजर राख्दै सानोतिनो रूपमा भए पनि स्वतन्त्र दिवस पालन गरिएको खबर प्राप्त भएको छ। प्लुङदुङ क्षेत्रभित्र रहेका प्लुङदुङ गैरी गाउँका सूर्य फाउन्डेसनद्वारा 75 स्वतन्त्र दिवसलाई पूर्ण हर्ष उल्लास साथै भव्य रूपमा मनाइएको खबर प्राप्त भएको छ। आजा जिंद शामी आने के तले, आजा जरी वारे नीरे आजमाने के तले। यस क्षेत्रभित्र रहेका विभिन्न सङ्घ संस्थाहरूद्वारा 75 स्वतन्त्र दिवस पूर्ण हर्ष उल्लास साथै विभिन्न रङ्गरङ्ग कार्यक्रमहरूको साथमा पालन गरिरहेको खबर प्राप्त भए तापनि स्थानीय प्लुङदुङ तरुण सङ्घद्वारा यसपालिको 15 अगस्तमा कुनै ठुलो कार्यक्रम नगरिएको साथै कोरोना भाइरस कोभिड-19 महामारीलाई मध्यनजर राख्दै केवल उहाँले झन्डा उत्तोलन साथै राष्ट्रियकरण गरेर मात्र आज यसपालिको 15 अगस्तलाई पालन गरिएको प्लुङदुङ तरुण सङ्घ महासचिव श्री राजुला शेर्पाज्यूले बताउनु भएको छ। यस लकडाउन अवधिभित्र आफ्नो समयलाई त्यसै खेर नफाल्ने भन्ने विषयलाई जोड दिँदै स्थानीय प्लुङदुङभित्र रहेका मसिना मसिना भाइहरूद्वारा हिल ट्यालेन्ट हब नामकरण गरी एउटा संस्था खोलिएको, उक्त संस्थाको मूल विषय सङ्गीतपट्टि आफ्नो रुचि रहेको उहाँले बताउँदै आज 15 अगस्त स्वतन्त्र दिवसलाई उहाँले मध्यनजर राख्दै उक्त संस्थाको पहिलो प्रस्तुति साथै पहिलो कोसिसको रूपमा उहाँले देशभक्ति रूप उहाँले हामी समक्ष प्रस्तुत गर्नुभएको छ। Thank you.
भारतीय सैनिक प्लुङदुङ बस्ती बालासन निवासी भाई अमर तामाङ छुट्टीमा आएर होम क्वारेन्टाइनमा रहेको अवस्थामा उहाँले आफ्नै घर स्वतन्त्रता दिवसलाई ससम्मान पालन गरेको जानकारी प्राप्त भएको छ। विशेष प्लुङ एक्सप्रेस युट्युब च्यानल हेरेर बसिरहनु भएका समस्त दर्शकवृन्दहरूमा विगत दिनहरूमा हामीले हल्का फुल्का खबरको रूपमा लगातार खबर प्रसारण गर्न सकिरहेको थिएनौँ र हामी प्लुङ एक्सप्रेस युट्युब च्यानल हजुर समक्ष क्षमा प्रार्थी छौँ। यदि कोही इच्छुक मानवहरू आफ्नो भिडियो हामी समक्ष सेयर गर्न चाहनुहुन्छ भने हामीले दिएको स्क्रिनमा दिएको नम्बरमा त्यो भिडियो सेयर गर्न सक्नुहुनेछ र यस प्लुङ एक्सप्रेस युट्युब च्यानललाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। र हवस् त दर्शकबिन, आजको हल्का खबरको क्रममा आजलाई यति नै। अन्तमा फेरि पनि स्वतन्त्र दिवसको सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा दिनुहोस्। धन्यवाद।